फाइनल्ली मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओमा आवेदन दिने म्याच आज सम्पन्न भएको छ यानि कि आजसम्म मात्र वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिन पाउनु भएको छ र आजको यस भिडियोमा रहेर हामीले आज अन्तिम दिनसम्म मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले कति किताबको लागि आवेदन दिएका छन् यानि कि कति किताब माग गरेका छन् यसमा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले दस किताब हाट पार्ने सम्भावना कति रहेको छ के कि दस किताबभन्दा बढी नै पाउने सम्भावना रहेको छ त साथै यस कम्पनीले ओपनिङ प्राइस कति पाउला ओपनिङ रेन्ज कति पाउने सम्भावना रहेको छ र यो कम्पनीमा हामीले दस किताब हाट पार्न सफल भएकोमा कति रुपियाँसम्म एक हजारको लगानीमा नाफा कमाउन सकिएला साथै यो कम्पनीको आइपिओ रिजल्ट कहिलेसम्म आउला त यसका साथै अहिलेसम्म स्थानीय प्रभावित बासिन्दाहरूमा कुन गाउँपालिका वा नगरपालिकाका लगानीकर्ताहरूले कति किता आइपिओ माग गरेका छन् त यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ कृपया तपाईँहरूले पनि मलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा स्थानीय प्रभावितबाट वा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूबाट आवेदन दिनुभएको छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अब ढिला नगरी लाग विषयवस्तुतर्फ नै मोलुङ हाइड्रोपावर कम्पनी लिमिटेडले पुस उन्नाइस गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको थियो भने कम्पनीले आफ्नो जारी पुँजी अस्सी करोड पच्चिस लाख रुपियाँको दस प्रतिशतका दरले हुनआउने आठ करोड दुई लाख पचास हजार रुपियाँ बराबरको आठ लाख दुई हजार पाँच सय कितासेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको थियो त्यसै कम्पनीले वैदेशिक रोजगारमा गएका नेपालीहरूका लागि भने एक सय रुपियाँ अङ्कित मूल्यका दरले दुई करोड बहत्तर लाख पचासी हजार रुपियाँ बराबरको दुई लाख बहत्तर हजार आठ सय पचास किता र सामिक लगानीकोषका लागि एक लाख छत्तिस हजार चार सय पच्चिस किता तथा कर्मचारीहरूको लागि चौन्न हजार पाँच सय सहत्तर किता सेयर निष्कासन गरेको थियो भने यसरी निष्कासन गरेको कम्पनीको आइपिओमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूले आजसम्म मात्र आवेदन दिन सकिने व्यवस्था गरेको थियो तर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि भने निष्कासन गरेको आइपिओमा माघ बमोजिम आवडन नपरेको हुनाले आवडन दिने म्याद थप गरिएको छ यानि स्थानीय प्रभावित बासिन्दाका नेपालीहरूले भने यस कम्पनीको आइपिएफमा अझै पनि माघ दशतेसम्म आवडन दिन सकिने व्यवस्था गरिएको छ भने आज अन्तिम दिनसम्म वैदेशिक रोजगारमा गएका नेपालीका लागि निष्कासन गरेको आइपिएममा जम्मा एघार हजार दुई सय छ्यासी आवडनबाट सात करोड चौबिस लाख पचपन्न हजार रुपियाँ बराबरको एक सय रुपियाँ अङ्कित मूल्यका दरले सात लाख चौबिस हजार पाँच सय पचास सित्ता आइपिओको लागि माग गरिएको छ यानि कि आवडन दिएको छ जुन वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि निष्कासन गरिएको दुई लाख बहत्तर हजार आठ सय पचास किताबको करिब दुई पोइन्ट छ छ गुणा बढी हुन आउँछ यसरी यो कम्पनीको आइपिओमा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले माघभन्दा निकै धेरै आवडन दिएका छन् यसरी मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले करिब बिस किताबभन्दा बढी एभरेजमा पाउने सम्भावना रहेको छ यदि सबै लगानीकर्ताहरूले दस किताबभन्दा बढीको लागि यानि कि बिस किताब तिस किता चालिस पचास सम्मको लागि आवडन दिनुभएको छ भने सबैले बिस किताबभन्दा बढी पाउने सम्भावना रहेको छ यदि कोही कतैले दस किताबको लागि मात्र आवेदन दिनुभएको छ भने चाहिँ दस भरेकोले दस किताब मात्र पाउनुहुनेछ र धेरै भरेको लगानीकर्ताहरूले बिस किताबभन्दा बढी पनि पाउन सक्नुहुनेछ किनकि यस कम्पनीको आइपिएममा दस किताबको डरले बाँडफाँड गर्दा पनि सत्ताइस हजार दुई सय पचासीजनाले दस दस किताबको डरले आइपिओ पाउने सम्भावना रहेको छ तर जम्मा एघार हजार दुई सय छ्यासीजना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ दस अनुसार सम्पूर्ण लगानीकर्ताहरूले बिस किताबभन्दा बढी मजाले पाउन सक्ने सम्भावना रहेको छ यसरी यो त भयो वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा आज अन्तिम दिनसम्म कति आवडन दिए त यसैगरी अब कुरा गरौँ स्थानीय प्रभावित बासिन्दाहरूले अहिलेसम्म कति किताको लागि माग गरेका छन् त स्थानीय प्रभावित बासिन्दाहरू अन्तर्गत मलुङ गाउँपालिकाबाटै नौ सय बयासीजना लगानीकर्ताहरूले एक सय रुपियाँ अङ्कित मूल्यका दरले दुई करोड आठ लाख एकाउन्न हजार रुपियाँ बराबरको दुई लाख आठ हजार पाँच सय दस किता आइपिओ माग गरी आवडन दिएका छन् त्यसै गरी सुनकोशी गाउँपालिकाबाट सात सय सडसठी जना लगानीकर्ताहरूले एक करोड़ तिस लाख बयालिस हजार रुपियाँ बराबरको एक सय रुपियाँ अङ्कित मूल्यका दरले एक लाख तिस हजार आठ सय बिस किताब आइपिओको लागि माग गरेका छन् यानि कि आवेदन दिएका छन् भने सिद्धिचरण नगरपालिकाका लगानीकर्ताहरूले कुल नौ सय आवडनबाट एक सय रुपियाँ अङ्कित मूल्यका दरले एक करोड अठाइस लाख रुपियाँ बराबरको एक लाख अठाइस हजार किताब आइपियो माग गरेका छन् यसरी स्थानीय प्रभावित बासिन्दाहरूले कुल चार करोड सडसठी लाख तेत्तिस हजार रुपियाँ बराबरको एक सय रुपियाँ अङ्कित मूल्यका दरले चार लाख सडसठी हजार तिन सय तिस किताब सेयरको लागि माग गरेका छन् जुन स्थानीय प्रभावित बासिन्दाहरूको लागि निष्कासन गरिएको आठ लाख दुई हजार पाँच सय किता सेयरको निकै कम रहेको छ यानि कि अहिले पनि स्थानीय प्रभावित हुनुहुन्छ भने मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा मजाले आवेदन दिन सक्नुहुनेछ यो थियो मलोङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा स्थानीय प्रभावित बासिन्दाहरूले अहिलेसम्म कति माग गरेका रहेछन् र वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले आज अन्तिम दिनसम्म कति किताब आइपिओ माग गरी आवेदन दिएका रहेछन् भन्ने बारेमा अब कुरा गरौँ यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र हामीले यस कम्पनीमा दस किताब हाड बाँड्न सफल भएको खण्डमा कति रुपियाँसम्म नाफा कमाउन सकिएला साथै यो कम्पनीको आइपिओ बाँडफाँड यानि कि आइपिओ रिजल्ट कहिलेसम्म आउला त नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको नेटवर्कको आधारमा नेटवर्कको तिन गुणासम्म मूल्य रेन्ज यानि कि ओपनिङ रेन्ज तोक्ने गर्दछ जसअनुसार मोलुङ हाइड्रोपावर कम्पनी लिमिटेडको पनि आइपिओ निष्कासन गर्ने समयमा नेटवर्क साठी रुपियाँ बैसठी पैसा रहेको छ र यसैको तिन गुणाले हुन आउने एक सय एकासी रुपियाँ छयासी पैसासम्म यस कम्पनीले ओपनिङ रेन्ज पाउने सम्भावना रहेको छ यसरी ओपनिङ रेन्ज पाइसक्यो भने पहिलो कारोबारको लागि पनि नेप्सेले ओपनिङ रेन्जको तल्लो बिन्दु र ओपनिङ रेन्जको माथिल्लो बिन्दुको बिचबाटै ओपनिङ प्राइस निर्धारण गर्दछ जसअनुसार मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर दोस्रो बजारमा कारोबारमा आउँदा पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि साठी रुपियाँ बैसठी पैसादेखि एक सय एकासी रुपियाँ छ्यासी पैसाको बिचमा ओपनिङ प्राइस पाउने सम्भावना रहेको छ तर अहिले दोस्रो बजारमा कारोबार भइरहेका धेरै कम्पनीहरूले पहिलो कारोबारको लागि ओपनिङ रेन्जको माथिल्लो ओपनिङ प्राइस पाइरहेका छन् र कारोबार भइरहेका छन् जसअनुसार मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेडले पनि ओपनिङ रेन्जको माथिल्लो विन्डोबाटै ओपनिङ प्राइस पायो भने पहिलो कारोबार एक सय एक्कासी रुपियाँ छ्यासी पैसासम्म हुनेछ र दोस्रो बजारमा निरन्तर कारोबारमा हुनेछ मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा इकरा नेपालले कम्पनीलाई इक्रा एनपी इसोर डबल बी रेटिङ प्रदान गरेको छ यसले कम्पनीको वित्तीय दायित्व बन्द गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ जसअनुसारले हेऱ्यो भने यो कम्पनीले हामीलाई दोस्रो बजारमा कारोबारमा आयो भने एक हजारको लगानीमा तिनदेखि पाँच हजारसम्म मजाले नाफा दिन सक्ने सम्भावना रहेको छ यसर्थ हामीले यस कम्पनीमा अब सर्वसाधारणको लागि निष्कासन गऱ्यो भने पनि मजाले धुक्क भएर आवडन दिन सक्छौँ र स्थानीय प्रभावित हुनुहुन्छ भने अझै पनि मजाले आवलन दिनुहोला किनकि हजुरहरूले पनि दस किताबभन्दा बढी पाउने सम्भावना रहेको छ र रह यस कम्पनीमा एक हजारको लगानीमा तिन हजार चार हजार पाँच हजारसम्म भए पनि नाफा कमाउन सक्यो भने पनि निकै ठुलो कुरा हो यसकारण मजाले आफ्नो होला यो थियो मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा हामीले एक हजारको लगानीमा कति रुपियाँसम्म नाफा कमाउन सकौँला साथै यो कम्पनीले ओपनिङ प्राइस कति रुपियाँसम्म पाउला भन्ने बारेमा अब यो कम्पनीको वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूलाई र स्थानीय प्रभावितलाई निष्कासन गरेको आइपिओ रिजल्ट अब यो महिनाको लास्टसम्म आउनेछ किनकि की स्थानीय प्रभावित बासिन्दाहरूले अझै पनि माघ दस गतेसम्म आवेदन दिन सकिने व्यवस्था गरेको छ र माघ दस गतेसम्म आवेदन दिइसक्यो भने त्यस पछाडि दुईदेखि तिन हप्तासम्म रिजल्ट निष्कासन गर्नको लागि समय लाग्छ जसअनुसारले हामीले यो कम्पनीको आइपिओ रिजल्ट माघ पच्चिसदेखि तिस गतेसम्म आउन सक्ने सम्भावना देख्छौँ